दृश्य हो कर्मचारी व्यवस्थापनको जिम्मा लिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको। दशैंको बिदा सकिएको चौथो दिनसम्म पनि यो मन्त्रालयमा कर्मचारीको उपस्थिति न्यून छ। मन्त्रालयमा दरबन्दी रहेका 174 कर्मचारी मध्य बुधबार 70% मात्रै कर्मचारी थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अहिले कर्मचारीको चाहिँ कुल दरबन्दी चाहिँ 174, त्यसमध्येमा अहिलेसम्मको हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ झन्डै 118 कर्मचारीहरू उपस्थित भइरहेको छ। देशको मुख्य प्रशासकीय केन्द्र सिंहदरबारभित्र रहेको सामान्य प्रशासन मन्त्रालय मात्र होइन, अन्य मन्त्रालय र सरकारी कार्यालयमा पनि सबै कर्मचारी आइपुगेका छैनन्। कार्यालयमा कर्मचारीको कम उपस्थिति हुँदा सेवाग्राही समस्यामा छन्। नयाँ सिस्टममा राज्य गइसक्यो तर कर्मचारीहरूमा कुनै परिवर्तन आएको छैन र उहाँहरूलाई सरकारले निर्देशन दिन नसकेको हो वा उहाँहरूले यो मेरो देश हो, यो मेरो काम कर्तव्य र अधिकार हो, मैले राष्ट्रको लागि सेवा गर्नुपर्छ, यो मेरो देश हो, मैले जनतालाई सेवा दिनुपर्छ भन्ने भावना उहाँहरूमा पटक्कै छैन। यता कर्मचारी भने दशैंको बिदा कटौती नै वैज्ञानिक नभएको बताउँछन्। उनीहरू दशैंका लागि बिदा कम भएको गुनासो गर्छन्। बिदा खासमा पूर्णिमा सम्बन्धित चाहिँ राम्रो हुन्छ। सामान्य प्रशासन मन्त्रालयले भने दशैं मनाउन गएका कर्मचारी फर्कने क्रम जारी रहेको बताउँछ। केही कर्मचारी टाढाबाट आउनु पर्दा दशैं बिदामा वार्षिक बिदा थपेर बस्नु परेको बताउँछ मन्त्रालय। बिदा चाहिँ नेपालमा कम भयो भन्ने काम गर्न नचाहने अल्छीहरूले भन्ने मात्रै हो। आफूलाई चाहेको इच्छाएको मनले खाए जति बिदा संसारको कुनै पनि देशमा हुँदैन। निजी बिदा थपेर लिने प्रचलन संसारभरि हुन्छ। सरकारी कर्मचारी बिदा सकिसक्दा पनि कार्यालयमा उपस्थित नहुँदा अधिकांश कार्यालय सुनसान मात्रै बनेका छैनन्। दशैं बिदा कटौतीमै प्रश्न उब्जिएको छ।